पनि जयमसी वास्तवमा हिजोदेखि यो कार्यक्रम भइराखेको यहाँलाई विदित छ। हामी हिजो चाहिँ 55 जना पत्रकारहरू थियौँ। हामीले हिजो पासिलेटहरू बोलाएका थिएनौँ कि 2 जना चाहिँ सिकाउनको लागि आउनुभएको थियो, तर पत्रकारहरू हिजो धेरै थियौँ। आज चाहिँ हामीले सबैलाई आउनै पर्छ भनेनौँ, किनभने केही लिडरहरू पनि बोलाएको ठाउँ सानो भएको कारणले गर्दाखेरि यदि तपाईँहरू आउन भ्याउनुहुन्न, तपाईँहरूको काम छ भनेदेखि ठिकै छ भनेर हामीले हिजै खबर गरेका थियौँ। त्यही भएर अलि थोरै हामी पत्रकार साथीहरू छौँ। अनि विशेष गरेर हामी यो समय चाहिँ म विशेष गरेर धन्यवादको कार्यक्रममा आइराखेको छु। विशेष गरेर म धन्यवाद होइन हामीले दिनुपर्छ परमेश्वरलाई, परमेश्वरको अनुग्रह हाम्रो सिजिएफमा चाहिँ छ भन्ने कुरा चाहिँ प्रत्यक्ष अनुभव हामीले गरेका छौँ। यो 2015 कुरा अघि हाम्रो हाम्रो निरोधजीले हाम्रो सुरुवात भएको थियो भन्ने कुराहरू गर्नुभएको थियो। त्यतिखेर हामीले एउटा कार्यक्रम गरेका थियौँ सेप्टेम्बर महिनामा क्वालिटी के अरे युनिभर्सल क्याफेमा, हाम्रो डक्टर साहब त्यतिखेर उहाँले स्पोन्सर गर्नुभएको थियो त्यो कार्यक्रमको। अनि भाइहरू तपाईँहरू पत्रकार भाइहरू एउटा कार्यक्रम गर्नुहोस्, म केही कुराहरू बोल्छु, तपाईँहरू पनि आफ्नो कुराहरू गर्नु, दिनभरिको छलफल राख्नुहोस्, म सबै खर्च बिहे दिन्छु भन्नुभएको थियो। अनि अहिलेदेखि त्यो बेलादेखि अहिलेसम्म हामीले जुन पनि कार्यक्रम गरेका छौँ हामी यसरी नै चलेर आएको छ सिजिएफ। अनि मलाई एकदमै खुसी लाग्छ, हामीले कहिले पनि बजेटिङ गर्दा यति बजेट ल्याएर यति आएपछि कार्यक्रम गरौँ यो यति चाहिँ मा सकौँ भन्ने कुरा कहिले पनि हाम्रो हुँदैन। हामी कार्यक्रम आयोजना गर्छौँ, भिडियो उठाउँछौँ, नपुगेको कुराहरू कतै हामीले होइन चिठीहरू दिन्छौँ, न हामीलाई सहयोग गरिदिनुहोस् भन्छौँ। अनि यसरी नै अहिलेसम्म सिजिएफले कार्यक्रम गरिआएको छ र हामीले यसरी नै प्रभुको अनुग्रहमा चाहिँ गर्दै आइराखेको कुराहरू चाहिँ छन्। त्यही कारणले परमेश्वरलाई एकदमै हामी धन्यवाद दिन्छौँ। यो हिजो र आजको कार्यक्रम पनि डिएसटीले हिजोको कार्यक्रम सम्पूर्णको खर्च बिहोर दिनुभयो र आज चाहिँ हामीले विश्वासमै बाइफेट होइन हामी प्रार्थनासहित गरौँ आजको कार्यक्रम सम्पन्न हुन्छ भन्ने कुरामा हामीले विश्वासमै हामीले यो गरेका थियौँ र आज सम्पन्न भएको छ र हामीलाई जति पनि यहाँ खर्च भएको छ तिर्नलाई पुग्छ हामीलाई विश्वास गरेका छौँ। अनि हामी धन्यवाद दिन्छौँ विशेष गरेर छोटो समयमा हामीले यहाँ अग्रजीवहरूलाई होइन पास अगुवाहरू यहाँ धेरै व्यस्त हुनुहुन्थ्यो, तर पनि व्यस्तताको बावजुद हिजो बेलुकी र कतिजनाले त आज बिहान मात्रै खबर पाउनुभयो र पनि हाम्रो यो निमन्त्रणालाई स्वीकार गरेर एकदमै आफ्नो समय छुट्याएर यहाँ आइदिनु भयो। यो हाम्रो लागि खुसीको कुरा हो, आशिषको कुरा हो। यहाँहरूले हामी माथि यो गर्नुभएको विश्वास हो भन्ने कुरा चाहिँ हामीले लिएका छौँ। यहाँहरूप्रति पनि हामी धन्यवाद दिन्छौँ र अनि त्यसै गरेर हामी धन्यवाद दिन्छौँ हिजोदेखि जुन यो कार्यक्रम भएको छ, कतिजना पत्रकार मित्रहरू हिजोदेखि सहभागी भइराख्नु भएको छ, यहाँहरू सबैलाई पनि धन्यवाद छ। यहाँहरूको उपस्थिति बहुमूल्य छ र अनि जो जतिले हामीलाई मुटी खोल्नु भएको छ हामी सबैप्रति धन्यवादी छौँ। उहाँहरूले खोल्नु भएको मुटीले नै यो कामहरू सम्पन्न भएको छ र अनि अघि भर्खर हामीले सुन्यौँ सिजिएफ अब दर्ता भएको छ, अब हामीलाई अगाडि जानलाई सजिलो भएको छ। पहिला चाहिँ अब कसरी फन्डिङ कसरी जुटाउने के गर्ने रिसिप्ट छ भन्नुहुन्छ, कसैले दर्ता छ खाता नम्बर छ भन्नु खाता छ भन्नु सोध्नुहुन्छ, अनि दर्ता नगरेको संस्थाको नाममा खाता खोल्दैन, गाह्रो होइन, धेरै गाह्रो थियो। अनि व्यक्तिको नाममा ल्याउँ पनि अब गाह्रो हुने होइन, कसको नाममा ल्याउने फेरि अविश्वास त्यति हुने, त्यो कारणले गर्दाखेरि अब हामीलाई चाहिँ काम गर्न सहज हुनेछ भन्ने कुरा चाहिँ हामीले विश्वास गरेका छौँ र हामी मण्डलीसँगै छौँ र मण्डली पनि हामीसँग सँगसँगै क्रिश्चियन कम्युनिटीको हकितको लागि हुनसक्छ अथवा हाम्रो एउटा हाम्रो सुसमाचार सुनाउने एउटा लक्ष्य हो होइन, मण्डलीको पनि त्यही हो, धेरैभन्दा धेरै आत्माहरू जित्ने हो र हामी क्रिश्चियन पत्रकारहरूको पनि हाम्रो कलमहरूबाट हामीले परमेश्वरले दिनुभएको जुन साधन छ त्योबाट सुसमाचार नै हाम्रो पहिलो लक्ष्य भएको कारणले सँगै मिलेर हामीले काम गर्ने क्षेत्रहरू धेरै छन्। आगामी दिनमा निश्चय नै मण्डली नेपाली मण्डलीसँग हामी सहकार्य गर्दै अगाडि बढ्ने नै छौँ र त्यसै गरेर अर्को भन्नुपर्ने कुरा चाहिँ के छ भने हामीले चाहिँ आज हाम्रो विवश गौतमज्यूलाई पाएका छौँ कोशी प्रदेशबाट। हामीले यो कार्यक्रमको लागि आउनुहोस् भनेर छुट्टै बोलाएका थिएनौँ, कारणवश उहाँ यो कार्यक्रममा आउनलाई होइन समय मिल्यो अनि हिजो र आजको कार्यक्रमभरि उहाँ सहभागी हुनुभएको छ। हामी एकदमै खुसी छौँ। अघिल्लो वर्ष पनि हामीले यस्तै मिडिया समिट गरेका थियौँ, उहाँ एक दिनको त्यतिखेर पनि आउनुभएको थियो।
अनि यसपालि पनि हामीले उहाँलाई पाएका छौँ र अनि अध्यक्ष भइसकेपछि हामी नेपाल अधिराज्यभरि जानुपर्छ भन्ने हाम्रो लक्ष्य छ र अनि विशेष गरेर उहाँलाई चाहिँ अहिले हामी चाहिँ कोशी प्रदेशको कोर्डिनेसनको होइन उहाँले चाहिँ त्यहाँ कोर्डिनेसन गर्ने चाहिँ एउटा जिम्मा उहाँलाई हामीले सुम्पेका छौँ, उहाँले त्यो निर्वाह गर्नुहुनेछ नै। हामी कोशी प्रदेश पूर्वबाटै सुरु गरेर हामी सबै साथी प्रदेशमा हामी जान चाहन्छौँ अनि यसको लागि पनि यहाँहरूले प्रार्थना गरिदिनु होला। विशेष गरेर हाम्रो उद्देश्य भनेको नेपाली मण्डलीलाई एकचोटि आइदिनुहोस् न, हाम्रो विवश गौतम उहाँ पूर्वाञ्चलमा होइन उहाँ सरी अहिले अञ्चल कोशी प्रदेशमा रहेछ, उहाँ पत्रकारिता गरिराख्नु भएको छ, एकदमै जल्दो जल्दो पत्रकार हुन्छ उता अनि उहाँलाई हामीले परिचय गराएका छौँ र अनि त्यही कारणले गर्दाखेरि हामी आगामी दिनमा पनि यहाँहरूसँगै सँगसँगै छौँ, सँगसँगै हामीले चाहिँ अगाडि बढ्ने प्रतिबद्धता गर्दै आजको कार्यक्रम अब लगभग हिजो र आजको कार्यक्रमको चाहिँ लगभग अन्तमा छौँ र यो कार्यक्रम अन्त्य भइसकेको छ नै।